अहिले बोलेको हरेक कुराहरू एकदम 100% जायज छ, राम्रो छ। उहाँले बोलेका कुराहरूमा कुनै पनि नराम्रो छैन। उहाँलाई यदि कसैले त्यस्तो नराम्रो धेरै कमेन्टहरू गरेर कुनै दिन त्यस्तो गर्नुहुन्छ, उहाँहरू पछुताउनुहुन्छ। र साँच्चैकै देशको विषयमा कतिपय व्यक्तिहरूका प्रमाण कुराहरू उहाँहरूसँग छन् होइन, भावी तपाईँ उहाँले खोल्नु होला, सायद नखोल्नु होला। सरकार गठन भएको पनि लगभग 2 महिना क्रस हुन लागिसक्यो होइन, अहिले पुनः मन्त्री परिषद पनि गठन भइसकेको अवस्था छैन, यो विषयमा चाहिँ यहाँले कुन तरिकाले हेरिराख्नु भएको छ? हजुर, राजनीतिको पक्षमा ठ्याक्कै हेरेर भन्नु पर्दाखेरि अलिकति घिनलाग्दो, अलिक घृणा टाइपको छ होइन। र जहाँसम्म कस्तो भने, अब यो विभिन्न किसिमको यो अहिले एकदम डामाडोल भयो नि राजनीतिक होइन, कोही मन्त्री बन्ने, बाहिर निस्किने, कोही के हुने, कोही के हुने, एउटा भद्रगोल क्या, बच्चाको केटाकेटी खेला जस्तो चाहिँ नि अलिकति यो एउटा राजनीतिकमा, राजनीति गर्दै नगरेका व्यक्तिहरू पनि राजनीतिमा आएर होइन, अब कोही बाहिरिने, कोही भित्रिने, अब यस्तो कारणले गर्दाखेरि देश भद्रगोल भएको हो। जहाँसम्म अब प्रधानमन्त्रीज्यूले चाहिँ यसलाई अलिकति सोचेर विचार गरेर देशलाई अलिकति अगाडि लानुपर्ने हो। यत्तिकै गऱ्यो भने त भोलि श्रीलङ्का भन्दाखेरि पनि हाम्रो देश कम हुँदैन होइन, अलिकति सोच विचार गरेर आफ्नो देशलाई चाहिँ अलिकति राम्रो गरेर आफ्नो देश बचाउनु पर्यो कि, देश बचाइदिनुतिर लाग्नु पर्ने हो। तर भद्रगोल भएको छ एकदमै। जस्तो हजुरसँग एउटा प्रश्न गर्न चाहन्छु होइन, हजुरलाई धेरैजना जनताले मन पराएको युवती हुनुहुन्छ, महिला हुनुहुन्छ होइन, र तपाईँलाई पनि धेरैजनाले चाहिँ राजनीतिमा आए कसो हुन्थ्यो भन्ने आम दर्शक श्रोताले चाहिँ कमेन्ट मार्फत चाहिँ भनिरहेका थिए, मैले हेरेका थिएँ, हेरेको थिएँ होइन। के छ तपाईँको भविष्यमा राजनीतिमा आउने अवस्था के छ त? सायद राम्रो सोच्नुभयो उहाँहरूले, र उहाँहरूले सोचेको कुरा पनि चाँडै पाउनुहुन्छ। म साँच्चै सायद आउँछु होला, देशको स्थिति यस्तै नै, धरापमा यस्तै स्थिति भयो भने आउनलाई बाध्य पनि हुन्छ। हिरोको इन्ट्री अन्तिममा भन्छन् होइन, मेन मुख्य नायिकाको इन्ट्री अन्तिममा भने चाहिँ हजुरको आउने क्रममा चाहिँ एउटा नयाँ तरिकाले, एउटा नयाँ खत्रै तरिकाले इन्ट्री हुँदैछ कि के छ त अब? सायद त्यही भएर म अलिकति साइलेन्ट भइरहेको, म देशको लागि केही गर्छु भन्ने सोचले म आउँदैछु। चाँडै मलाई देख्न पाउनुहुन्छ राजनीतिक पक्षमा, र म अरू जस्तो देशलाई सङ्घार गर्ने हिसाबले पनि आउँदिनँ, देशलाई बचाउने हिसाबले आउँदैछु। अनि देशलाई बचाउने, देशलाई साथ दिने, देशका आम नेपाली गरिब जनताहरूलाई, धेरै दुःखी पीडितहरूलाई होइन, सबैलाई साथ दिने हिसाबले इन्ट्री हुँदैछु म। आज जोरपाटीमा हजुर गुरुकोमा पनि जानुभएको थियो, अर्थात् भाइरल झाँक्री प्रकाश भुजेलज्यूकोमा, के भएर जानुभएको थियो खास त्यहाँ चाहिँ हजुर चाहिँ? सायद यस्तो अब धेरै टिकटकहरूमा धेरै उसमा हेरिरहेको थिएँ होइन, उहाँको विषयमा अलिकति राम्रै कुराहरू, धेरै राम्रो कुराहरू, उहाँले धेरै मान्छेहरूलाई अलिकति उद्धार गर्नुभएको, राम्रो अब राम्रो उपचारहरू पनि ठिक भएको भनेर धेरै नेपाली आम जनता, दिदीभाइ, दाजुबहिनी, सम्पूर्ण नेपालीहरूबाट चाहिँ मैले अलिकति पाएको भएर मेरो पनि केही कुराहरू देखाउनु पर्ने भएर सन्तले ठक फटा भनेर पनि नामहरू आउँछ होइन, के लाग्छ तपाईँलाई त्यहाँको अवस्था देख्दा के लाग्छ उहाँको भूमिकाले देख्दाखेरि? मलाई एकदम, मलाई चाहिँ अलिकति राम्रै लाग्यो होइन, केही कुराहरू मलाई अलिकति साँचो पनि लाग्यो, मेरो पनि भविष्यवाणी उहाँले केही गरिदिनु भयो होइन। जसले जहाँ जसले जे भन्नुपर्ने त्यो अब नेपालीहरूको सायद मुखमा थुन्न सकिँदैन होइन, प्राय व्यक्तिहरूको हात टिकटकमा लेख्नलाई, कमेन्टहरू गर्नलाई सायद होला नि। सबैजनाको मान्छे मित्र मात्रै हुन्छ भन्ने हुँदैन, कस्तो भन्दाखेरि दुश्मन पनि हुन्छन् होइन, तर उहाँहरूले त्यतिको लेखेर बाहिर जे पाए त्यही लेख्नु भनेको पनि प्रकाशीको लागि चाहिँ अझै यो अग्रसर अगाडि आउनुपर्ने, र केही समाजमा उहाँले गरिराख्नु भएको अझै पनि बाहिर धेरै राम्रो निस्किन्छ, कसैले केही भन्दैमा फरक पर्दैन। यस्तो भन्न मिल्छ भने हजुरसँग मैले रिसानी माफ होस् होइन, भन्न मिल्छ भने मात्रै भन्नु होला, अदरवाइजमा भन्दा पनि केही फरक पर्दैन होइन। जस्तो हजुर चाहिँ कुन चाहिँ राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ खास? म त्यो अहिले नभनौँ, म अहिले फ्याटै हजुरलाई म यो राजनीतिकमा भन्दिनँ, होइन। हजुरले सोध्नु भएको क्वेसन एकदम राम्रो हो होइन, किन भन्दाखेरि म राजनीतिक पक्षमा साँच्चैकै बाहिरबाट कमेन्ट गर्नुभएको, सोध्नु भएको, सायद अब हावा चलेपछि पात हल्लिन्छ भने जस्तै होइन, मेरो विषयमा पनि थाहा पाउनु भयो होला, म राजनीतिकमा आउँदैछु होइन, अब यो पार्टी भनेर चाहिँ म अहिले हजुरलाई भन्दिनँ, म पनि अलिकति कन्फ्युजमै छु होइन। मेरो लागि, म मेरो देशको लागि, मेरो जनताको लागि, मेरो आम नेपाली दाजुभाइको लागि, जसले जुन पार्टीबाट चाहिँ एउटा राम्रो गर्दैछ, जसले चाहिँ देशको लागि एउटा भविष्य उज्यालो दिँदैछ, जसले देशको लागि केही गर्दैछ, यो ब्याङ्कको जति पनि यो ब्याज दरहरू बढेको छ नि, जसले चाहिँ नि मर्न बाध्य बनाइरहेको छ, जसले चाहिँ नेपाली जनताहरूलाई चाहिँ रुन मर्न, झुन्डेर मर्न, पासो गर्न चाहिँ यस्तो बाध्य बनाएको छ होइन। हिजोको दिनमा 6%, 7%, 2% लोनहरू आज 15-16% बढेर जसका घर लिलामी गरेर खाइदिरहेको छ,
उनीहरूको लागि एउटा चाहिँ नि केही गर्नको लागि भनेर मैले नेपाली दाजुभाइ दिदीबहिनीको लागि सहयोगको लागि म आउँदा राम्रो हुन्छ र अब पनि दाजुभाइहरूले हात उठाएर आइदिनुहोस् भन्नु हो भने म छिटो आउँदैछु। जस्तो कतिपयले भन्छन् होइन राजनीतिक दलमा इन्ट्री हुनु भनेको अन्तिम स्टेज भनेको चाहिँ मन्त्री नै हुनु, प्रधानमन्त्री हुनु, राष्ट्रपति हुनु नै भन्ने आम दर्शक श्रोताले भन्नुहुन्छ होइन। यदि भोलिको दिनमा हजुर चाहिँ मन्त्री हुनुभयो भने पहिलो काम चाहिँ केबाट थालनी गर्नुहुन्छ? मैले यस्तो कस्तो भने मेरो चाहना भनेको म मन्त्री हुन्छु, म मन्त्री बनेर देखाउँछु, राष्ट्रपति हुन्छु, म त्यो धारणाले आउँदैछु। पहिला हजुरले मेरो कुरा सुनिछु, सर्वप्रथम म मन्त्री यो हुन्छु त्यो हुन्छु भनेर म आउँदै आउँदिनँ। मलाई देशको सेवा गर्नुपर्ने छ, म देशको सेवा गर्ने हिसाबले त्यो स्तरमा म आउँदैछु होइन। मैले देशलाई केही गर्नुपर्ने छ, देशमा भएका विकृतिहरू, देशमा यस्तो महँगो ब्याङ्कको ब्याजहरू र यहाँ जहाँ जुलुस गर्दा पनि हुने, जता जे गर्दा पनि हुने, जति पनि यो देशहरूमा एकदम उधङ्ग मचिरहेछ, जति पनि भद्रगोल भइरहेछ, यस्तो किसिम चाहिँ नहोस् भन्ने हिसाबले मैले इन्ट्री गर्दैछु। र यदि मैले हजुरले क्वेसन सोधे अनुसार मैले यदि मन्त्री भएँ भने सबैभन्दा पहिला मैले देशको एउटा कस्तो भन्दाखेरि देशको गरिबीपनहरूलाई हटाउने, देशमा भएका सबै विभिन्न नराम्रा अभद्रहरूलाई चाहिँ हटाउने र देशलाई हेर्ने तरिकाले म आउँछु। र म मन्त्री भएपछि हेर्नु होला हजुरहरूले, यति कुरा याद गरिराख्नु होला र यो हजुरले एकदम रेकर्ड गरेर राख्नुहोस् होला होइन। म मन्त्री भएर बाहिर हिँडेपछि मलाई धेरै सुरक्षा कार्ड चाहिँदैन, म खुल्ला बाहिर बेलायतमा हिँड्नुहुन्छ नि राजा रानी, त्यसरी नै म आम जनता नेपाली आम पब्लिक भेहिकलहरूमा चढेर हिँड्नुहुन्छ या आफ्नै बाइक गाडी चढेर हुनसक्छ। अहिले अब कस्तो भन्दाखेरि अहिले अब म नि अहिले पनि मेरो आफ्नो पर्सनल गाडी, पर्सनल अब आफ्नो जे छ होइन, म आफ्नो पर्सनल अब एउटा सरकारी उसमा धेरै अब राज्यमा गइसकेपछि त सायद मैले राज्यको गाडी त युज गर्नु पर्ला होइन, तर म नमस्कार मेरो जनताको अगाडि मलाई केही चाहिँदैन, म राज्यको ढुकुटीलाई सकेर म मन्त्री भएर हजुरहरूलाई संहार गरेर म राज्यलाई खाली गरेर राज्यको ढुकुटी समाप्त गरेर मैले चाहिँ त्यति महँगो गाडी, महँगो साधनहरू युज र त्यति धेरै चाहिँ नोकर चाकर र बडिगार्डहरू चाहिँ मैले लिएर हिँड्ने छैन। म हजुरहरूको आम दर्शकबिन हरेक ठाउँमा कस्तो कस्तो विकट ठाउँ, जुम्ला जस्तो ठाउँहरूमा, विकट ठाउँहरूमा, दार्जुलाहरू यस्तो ठाउँहरूमा चाहिँ मैले दर्शकको माझमा अनि हरेक तराईवासी तराई ठाउँहरूमा चाहिँ सबै ठाउँमा म खुल्लामा आएको हुन्छु। त्यहाँ चाहिँ जस्तो एक प्रकारले हेर्ने हो भने स्थानीय तहबाट जितेर आउनुभएका दुई मेयर यतिखेर निकै बहुचर्चित हुनुहुन्छ, धरानको मेयर हर्क साम्पाङ र काठमाडौँबाट बालेन्द्र शाह होइन। तपाईँको विचार यसो कता कता लाग्यो, यसो विचार गर्दाखेरि धरानको मेयर हर्क साम्पाङ जस्तो कता कता हो कि जस्तो लाग्यो, कि उहाँसँग पनि प्रभावित हुनुहुन्छ कि यसो तपाईँले? यस्तो हो, उहाँले पनि राम्रै गर्नुभएको छ होइन, समाजको लागि केही धेरै राम्रै गर्नुभएको छ। आगामी दिनहरूमा चाहिँ अब कस्तो गर्नुहुन्छ थाहा छैन, हिजो आज उहाँले जे गरिराख्नु भएको छ धेरै राम्रो गर्नुभएको छ है, तर मलाई धेरै राम्रो चाहिँ मलाई बालेन नै लाग्छ। बालेनजीले केको आधारमा खास बालेन्द्र शाह र हर्क साम्पाङको बिचमा दुईजनालाई छान्नु पर्दा बालेन नै छान्दिनु भयो नि हजुरले? कस्तो भन्दाखेरि बालेनले गरेका हरेक कामहरूमा म एकदम सन्तुष्टि छु, देशमा गर्नुभएका हरेक काम, हरेक कार्यहरूमा उहाँलाई मेरो सपोर्ट छ, उहाँलाई जे पर्दाखेरि पनि मैले साथ दिन सक्छु होइन। उहाँलाई भोलि पर्दा अवस्थाकोमा आम नेपाली जनता, म मात्रै होइन 3 करोड जनताले नै उहाँलाई एकदम खुसी साथ, उहाँले गरेका कार्यहरूमा कुनै पनि नराम्रो छैन। गर्ने त गरिहाल्छन्, गर्ने 2-4 जना त निस्किहाल्छन्, 2-4 जना हाम्रो देशमा खुट्टा तान्ने, 2-4 जना अब नराम्रो अलिकति केही सोच्ने होइन, 2-4 जना अलिकति नराम्रो अब कोही विपक्षी पक्षी भन्ने त भइहाल्छ नि। नभए हाम्रो देशमा देख्नु भएन अब काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी, नेपाली माओवादी पार्टी होइन, यो किन पार्टी छुट्टा छुट्टै हुनुपर्छ, सबै हमला त एउटै हुँदैन नि त। अहिले होइन जस्तो अहिले मैले हजुरले ठ्याक्कै भन्नुभयो काङ्ग्रेस ऊ भन्नुभयो, जस्तो अहिले 4 दल भनौँ, 5 दल भनौँ, 6 दल भनौँ आफ्नो ठाउँमा छ होइन, जस्तो काङ्ग्रेस होइन, एमाले, माओवादी, स्वतन्त्र भनेर चाहिँ छान्दाखेरि तपाईँले ठ्याक्कै भन्नुपर्दा त्यो पनि कस्तो क्वेसन गरिदिनु भयो कि अहिले मलाई होइन। कतिपय तपाईँ जस्तो भन्नु न एकजना महान नारीहरू चाहिँ काठमाडौँमा भनौँ न, काठमाडौँ मात्रै नभएर देशैभरिबाट चाहिँ स्वतन्त्र आफै लड्छु, बरु मलाई पार्टी चाहिँदैन भनेर आफै पनि आएका छन् नि दलहरूसँग सहकार्य नगरिकन, म त्यो आधारमा चाहिँ टेकेर भन्दैछु हजुरसँग होइन। मलाई पार्टी चाहिँ खास 2 पार्टी मनपर्छ हजुर, एउटा होइन
एकदम जोदार भयो कि त्यस्तो क्वेसन नगरिदिनु प्लिज. म एकदमै कन्फ्युज भयो. मलाई अब नेकपा माओवादीको अहिले कम्युनिस्ट पार्टी र एमाले पार्टी दुइटै मनपर्छ. जस्तो तपाईँले होइन पछिल्लो समयमा पलजी र सन्दीप लामिछानेको विषयमा पनि चर्को आवाज दिँदै आइराख्नु भएको छ र तपाईँले दुईजनालाई नै आफ्नो भाइ पनि मान्नुहुन्छ र दुई भाइ मध्ये छान्नु पर्दा एक भाइ छान्नु पर्यो भने पलजी छान्नुहुन्छ सन्दीप लामिछाने छान्नुहुन्छ ठ्याक्कै भन्नु पर्दा एकजना त्यो पनि दोधार क्वेसन भयो. एकदम दोधारमा राखिदिनु भयो पल पलजी होइन. हुन्छ अन्तिम अन्तिममा आइसकेका छौँ जुन प्रश्न चाहिँ हामीले गर्न भुलेका र तपाईँलाई भन्न मन लागेको कुरो केही छ भने भन्दिनँ होइन. अब मेरो नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण हजुरहरूले हेरिदिइराख्नु भएको छ. हिजोसम्म हजुरले भाइले सफाइ पल सा पल भाइले हिजोसम्म त्यो सफाइ नपाउँदाखेरिको अवस्थामा भाइ अलि अर्कै हुनुहुन्थ्यो होइन. अहिले भाइको अनुहारै अर्को छ, भाइको रूप अर्कै छ, भाइसँग मेरो अपडेट भइरहेको छ, कुरा भइरहेको छ. केही दिन पछाडि म भाइलाई भेट्न जाँदैछु, भाइले मलाई आउनु भनेर बोलाएको छ. सायद केही होला उसले मसँग भेट्नलाई केही केही गोप्य कुरा होला, केही भन्न चाहिरहेको होला होइन. त्यसको लागि म जाँदैछु. अनि नेपाली दर्शकवृन्दहरूको सबैजनाको माया मेरो भाइको लागि ता रहिरहोस् र मेरो बोलीलाई पनि हजुरहरूले सबैले संसारबाट हजुरहरूले पुर्याइदिनु होला होइन. अनि सबैको माया पाऊँ मैले. अनि राजनीति पक्षमा म आउँदैछु होइन. हजुरले मलाई साँच्चीकै हजुरको माया पाएँ भने म राम्रोसँग राजनीति पक्षमा पनि केही गरेर देखाउनेछु होइन. अरूले जस्तो म देशलाई देशको ढोकुटी सक्याउने हिसाबले म आउँदै छुइनँ भन्दै म नेपाली दाजु एउटा क्वेसन हजुर मैले राखेँ. जस्तै ब्याङ्कको कुराहरू पनि हजुर निकाल्नु भयो निकाल्नु भयो र अहिले जो दुर्गा प्रसाई होइन एकदम चर्चित व्यक्ति होइन उहाँले कति गाली पनि खानुभएको छ, कति ताली पनि खानुभएको छ, कतिले हाई पनि भन्नु गरिराख्नु भएको छ र कतिपयले बाई बाई पनि भन्नुहुन्छ उहाँलाई होइन. र उहाँले उठाइराखेको विषयलाई ब्याङ्कको विषयले लिङ्क भएको छ. उहाँले डाइरेक्ट भनिदिनु भएको छ कि अब कोही ब्याङ्कको कर्मचारी लग्यो त ब्याङ्क घरमा पैसा उठाउन आउँछ भने कालो मोसो दलिदिनुहोस्, कोही ब्याङ्कको कर्मचारीले तपाईँलाई चाहिँ वान्टेडमा राखेर निलामी गर्न खोज्छ भनेदेखि त्यसलाई ब्याङ्कभित्र होइन बाहिर निक्लेर रुङ्गेर बस्नुहोस् कालो मोसो दलिदिनुहोस् भन्नुभएको छ होइन. अब यसमा चाहिँ यो उहाँले भनेको कुरोमा यसमा चाहिँ हजुरले कुन तरिकाले हेर्नुभएको छ? सर्वप्रथम मलाई दुर्गा दाईको एकदमै सबै कुराहरू प्रायः जसो धेरै उहाँले बोलेका आवाजहरू कुराहरू मनपर्छ र उहाँले देशका लागि जति पनि गर्नुभएको छ निस्वार्थ ढङ्गले निस्वार्थ रूपले अगाडि गर्नु राम्रो गर्नुभएको छ र उहाँ राम्रो व्यक्ति हो र उहाँले सही कुरा बोल्नु भएको हो, राइट कुरा बोल्नु भएको हो. हिजोका दिनमा 8%, 9%, 2%, 4% लोन गरेर आज चाहिँ घरै सङ्घार गरेर बिल्ली बाठ उठाएर नेपालीहरूलाई सडकमा ल्याउनको लागिलाई चाहिँ कालो मुसो दल दिएर बाहिर चाहिँ नाङ्गेजार बनाएर ल्याउनुपर्छ. यो कुरामा म एकदम 100% राइट छु र दुर्गा प्रसाद दाईले बोलेको हरेक कुराहरू एकदम 100% जायज छ, राम्रो छ. उहाँले बोलेका कुराहरूमा कुनै पनि नराम्रो छैन. उहाँलाई यदि कसैले त्यस्तो नराम्रो धेरै कमेन्टहरू गरेर कुनै दिन त्यस्तो गर्नुहुन्छ उहाँहरू पछुताउनुहुन्छ र साँच्चैकै देशको विषयमा कतिपय व्यक्तिहरूका प्रमाण कुराहरू उहाँहरूसँग छन् होइन. भवित भए उहाँले खोल्नु होला, सायद नखोल्नु होला, त्यो त उहाँको ठाउँमा. तर उहाँ धेरै राम्रो व्यक्ति हो. हस्त, यहाँलाई समय र संवादको लागि धन्यवाद छ हजुर. हस्त, धन्यवाद.